नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। सरकारले आगामी आर्थिक वर्षलाई इतिहासकै तीव्र विकासको वर्षका रूपमा स्थापित गर्ने गरी आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम ल्याए पनि अर्थविद, योजनाविद र सरकार बाहिर रहेका दलका नेताले यो कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। आज हामी शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत सार्वजनिक गरिएको सरकारको नीति तथा कार्यक्रम र त्यसमा समेटिएका विषयमाथि सङ्घीय संसदमा सुरु भएको छलफलको प्रसङ्ग जोड्दैछौँ। सरसर्ती हेर्दा धेरै कार्यक्रम महत्त्वाकांक्षी र सम्पन्न गर्न कठिन जस्ता लाग्छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीका सारथी मन्त्री, उनको दल र प्रशासनिक संयन्त्रमा रहेका आम कर्मचारीमा नैतिकता, इमान्दारिता र पारदर्शिताको पूर्ण विकास हुन सक्यो भने यो नीति र कार्यक्रम लागू गर्न कठिन छैन। यसका लागि सिङ्गो नागरिक समाजमा पनि सकारात्मक सोच, विकासप्रतिको स्पष्ट दृष्टिकोण, सरकारसँग समृद्धिमा हातेमालो गर्ने संस्कार र चरित्र विकास हुन जरुरी छ। चालु वर्षका थुप्रै महत्त्वाकांक्षी योजना अलपत्र छाडेर सरकारले राष्ट्रिय बचत 27% वृद्धि गर्ने, सार्वजनिक प्रशासनलाई विकास मैत्री बनाउने, तुइन पूर्ण रूपमा विस्थापित गर्ने, आगामी 11 वर्षभित्र नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तर उन्नति गर्ने, 5 लाख रोजगारी सिर्जना गर्ने, निरपेक्ष गरिबी अन्त्य गर्ने, सामाजिक सुरक्षा रकम बढाउने, अन्य भौतिक पूर्वाधार र निर्माणमा विशेष प्राथमिकता दिने जस्ता महत्त्वपूर्ण विषयसहितको नीति तथा कार्यक्रम ल्याएको छ। जबकि वर्तमान सरकारले ल्याएको चालु आर्थिक वर्षकै कतिपय नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकारले गएको वर्ष चालु आर्थिक वर्ष 75-76 लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम अलपत्र छाडेर नयाँ नीति तथा कार्यक्रम अघि सारेको छ। चालु आर्थिक वर्षका अधिकांश नीति तथा कार्यक्रम कार्यान्वयन नभएर थन्किएका छन्। सुरु भएका कार्यक्रमहरूले पनि गति नलिएको अवस्था छ। नीति तथा कार्यक्रममा जनताको लोकतन्त्र भन्ने शब्द प्रयोग गरिएको छ। लोकतन्त्र आफैमा पूर्ण हुन्छ, यसका लागि कुनै विश्लेषण चाहिँदैन। वर्तमान नेतृत्वको पूर्ण लोकतन्त्र भनेको नियन्त्रण, निषेध र निर्देशनमा आधारित अनुदार राजनीति व्यवस्था भन्ने कुरामा सरकारका क्रियाकलापले प्रश्न पार्दैछ। सङ्क्रमणको अन्त्य भएको भनिए पनि हजारौँ द्वन्द्व पीडितहरू अझै न्याय र राहतको पर्खाइमा छन्। हिंसात्मक घटना द्वन्द्व घटनाहरू रोकिएका छैनन्। सरकारको नीति तथा कार्यक्रम सर्वस्ट आधारहीन, तयारी बिनाको चाहनाको सगालो मात्र रूपमा मैले लिएको छु। आर्थिक वर्ष 75-76 नीति तथा कार्यक्रममा सम्भाव्यताका आधारमा सहरलाई मेगा सिटी र स्मार्ट सिटीका रूपमा विकास गरिने सरकारले प्रतिबद्धता व्यक्त गरेको थियो। वर्तमान सरकारले सार्वजनिक गरेको आर्थिक वर्ष 76-77 नीति तथा कार्यक्रममा पनि यही मुद्दा फेरि दोहोऱ्याइएको छ। सरकारले गएको वर्ष मेगा सिटी र स्मार्ट सिटीको योजना ल्याए पनि एक वर्षको प्रगति शून्य छ। आर्थिक वर्ष 75-76 नीति तथा कार्यक्रममा सहरहरूलाई हरित सहरका रूपमा विकास गरिने नीति अनि कार्यक्रम ल्याइएको थियो। यो कार्यक्रम कार्यान्वयनमा पनि सरकार चुकेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 1 वर्षभित्रै गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र 3 वर्षभित्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने र अन्य आन्तरिक विमानस्थलको स्तर उन्नति र धावन मार्ग सुधार र विस्तार गरिने उल्लेख गरिएको छ। तैपनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चालनमा आउन सक्ने अवस्था अझै छैन। आन्तरिक विमानस्थलको स्तर वृद्धि र धावन मार्ग सुधारले पनि यो बीचमा गति लिएको छैन। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सङ्घ प्रदेश र स्थानीय तहमा सहरी पूर्वाधार एवं भवन निर्माणको मापदण्ड लागू गर्ने नीति लिएको थियो, तर यो अन्यलमा छ। काठमाडौँभित्रै काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले तोकेको मापदण्ड फरक फरक छ र यी दुई निकायका बीचमा द्वन्द्व छ। यो विवाद अहिले सर्वोच्च अदालतसम्म पुगेको छ। चालु आर्थिक वर्षमा सरकारले सबै सहरमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चार, यातायात, बैङ्क, खेल मैदान, पर्याप्त खुल्ला क्षेत्र, पोखरी, ताल एवं मनोरञ्जन स्थल लगायतका पूर्वाधार तयार गरी उन्नत स्तरको सुविधा उपलब्ध गराउने र ऐतिहासिक एवं सांस्कृतिक महत्त्वका सहरहरूको पुनरुत्थान गर्ने नीति अनि कार्यक्रम अघि सारेको थियो। सरकारले सेवा सुविधा पुर्याउन र प्राप्त गर्न कठिन, विकासका निम्ति अपायक र असुरक्षित स्थानमा रहेका पातलो बस्तीमा रहेका नागरिकलाई अन्यत्र स्थानान्तरण गर्ने र पुनर्वास गराउने
पहाडी क्षेत्रमा पनि जनता आवास कार्यक्रम विस्तार गर्ने नीति सार्वजनिक गरेको थियो। यी सबै कार्यक्रमको प्रभावकारी कार्यान्वयन अहिलेसम्म सुस्त छ अथवा काम सुरु भएको छैन। यो बुदा नम्बर 7 चाहिँ त्यसरी चाहिँ के रे सरकारले चाहिँ यो चाहिँ यो हिसाबले चाहिँ लेखेको रहेछ। अब के हो संविधानै संशोधन नगर्ने मनस्थितिका साथ लेखे जस्तो देखियो नि त। अब केही विमति छैन, सब स्वीकार भइसक्यो। यो बाइबल कुरान गीता महाभारत भइसक्यो। अब बाइबल कुरान गीता महाभारत एकचोटि लेखिभए त्यसमा हेरफेर गर्न मिल्दैन के, फुल स्टपमा पनि फेर्न मिल्दैन, त्यही बनाउनु खोजिया हो कि। प्रदेशको राजधानी र स्थानीय तहका केन्द्रहरूको एकीकृत पूर्वाधार विकास गृहयोजना तयार गर्ने कार्यक्रम र व्यवस्थित सहर आर्थिक केन्द्र र बस्तीको विकास गरी गाउँ र सहर बीचको अन्तर कम गर्ने नीति पनि यो बीचमा कार्यान्वयनमा आएन। यस्तै चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा अस्पताल, उद्योग, होटल तथा अन्य ठूला प्रतिष्ठानबाट निस्कने फोहोर सुरक्षित ढङ्गले व्यवस्थापन गर्ने सञ्चालनका लागि दबाब दिने, यदि व्यवस्थापन नगरेमा उनीहरूलाई कारवाहीको दायरामा ल्याउने र नदी, खोला, ताल, तलैया, नहर र सार्वजनिक स्थानमा फोहोर विसर्जन गर्नेलाई दण्डित गर्ने नीति सरकारले ल्यायो। तर चालु आर्थिक वर्षको अन्त्यसम्म फोहोर मैला सुरक्षित व्यवस्थापन नगर्नेमाथि सरकारले कारवाही गर्न सकेको छैन। काठमाडौँ उपत्यका लगायत प्रमुख सहरमा फोहोर, धुलो अनि प्रदूषणको मात्रा गएको वर्षको तुलनामा झनै बढेको छ, झनै अस्तव्यस्त छ। धुलोमुक्त काठमाडौँ मान्छे हाँस्दैछ धुलोमुक्त काठमाडौँ भनेर। सरकार होस् पुरा सरकारले हुँदाहुँदा म लामो यो व्याख्या गर्दैन, तर यति चाहिँ पक्कै भन्नुपर्छ, 40 दिन अगाडि 800 किलोमिटर बाटो कालोपत्रे गर्यो भने सरकार 40 दिन पछाडि 1600 किलोमिटर भन्छ। हुनसक्छ एउटै बाटोबाट बाची 800 पप्पू कन्स्ट्रक्सनले बनायो कि क्या हो, बनाउने बित्तिकै गयो हरायो। त्यो बाहेक अर्को बाटोबाट देख्थिन 40 दिनमा 800 किलोमिटर थप कालोपत्रे हुने। इतिहासकै तीव्र विकास गर्छु भने सरकारले, सरकार हेक्कार होस्। 10% आर्थिक वृद्धि पनि यो मुलुकमा भएको छ, 8% हाराहारीका आर्थिक वृद्धि पनि भएको छ, अनि त्योभन्दा अगाडिका 2 वर्षमा लगातार 7% भन्दा माथि भएको वृद्धि दरलाई देखाएर अनि सरकार एकैपल्ट 10% पुग्छ भन्छ, अङ्क लेख्ने मात्रै कुरा होइन। सरकारले नीति तथा कार्यक्रम कार्यान्वयनका आधार बनाउन नसकेको र नीति कार्यान्वयनका लागि संस्थागत र कार्यमूलक कार्ययोजना नबनाएको भन्दै पूर्वाधारविदहरूले भने अहिलेको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा पनि आशंका पोखिराखेका छन्। यसै गरी आवश्यकताअनुसार संगठन, कर्मचारी र स्रोत साधनको व्यवस्थापन नीति तथा कार्यक्रम कार्यान्वयनमा खड्किएको अर्को चुनौती हो। नीति तथा कार्यक्रम कार्यान्वयनका क्रममा यसको निरन्तर अनुगमन हुन नसक्नु अर्को समस्या हो। नीति तथा कार्यक्रम तर्जुमा गर्दा केन्द्रीकृत हुने, पर्याप्त गृहकारी नगर्ने, कार्यविधि पारदर्शी नहुने, अनुगमन प्रभावकारी नगर्ने तथा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वमा उच्च मनोबल र उत्प्रेरणाको कमी हुँदा नीति तर्जुमामी समस्या देखिने र त्यसको गम्भीर समस्या कार्यान्वयनमा आएर देखिने र सरकारले अघि सारेको नीति तथा कार्यक्रम सधैँ असफल हुने विज्ञहरू बताउँछन्। यसबाहेक गएको वर्ष ल्याइएका नीति तथा कार्यक्रम कति सफल भए र कति असफल भए र के कारणले असफल भए भन्ने समीक्षा नहुनु अहिले खडिएको अर्को ठूलो समस्या हो। विगतका अनुभव र अघिल्तिरका चुनौती समीक्षा गरेर सरकार अघि बढेमा यस्ता कार्यक्रमले मुलुकको विकास र समृद्धिको ढोका खुलाउन पक्कै पनि मद्दत पुग्छ। तर पनि सडक विस्तारका नाममा वर्षौँ अघि भत्काइएका सडकको खाल्डो समेत पूर्ण नसकिराखेको सरकारले हाइवेलाई रनवे बनाउने सपना अघि सारेको छ। अर्थात् राजमार्गमा हेलिकप्टर रोक्न मिल्ने पूर्वाधार बनाइन्छ भनेर सरकारले नीति तथा कार्यक्रममा ल्याएको छ। सडकका खाल्डा नपुर्दा धुलो, धुवा र दुर्घटनाको जोखिमसँग जुधिराखेका सर्वसाधारणलाई सडकमै हवाईजहाज बस्ने व्यवस्था मिलाउने नीति तथा कार्यक्रम आउँदा उकुस मुकुस भएको छ। अर्थात् जनताले पत्याएका छैनन्। अनौठा योजना हरेक वर्ष आउने तर कार्यान्वयन कहिल्यै नहुने परिपाटीका कारण यो नीति तथा कार्यक्रम पनि प्रशस्तै प्रश्नै प्रश्नको चाङले घेरिएको छ। यो आफैले सार्वजनिक गरेको नीतिलाई यथार्थमा ढाल्न नसक्ताको अर्को परिणाम हो, जुन वर्षौँदेखि कागजमा सीमित छ। अनि यही कागजी योजनाको सूचीमा हवाई जहाज अवतरण गर्ने राजमार्ग, सुरुङ मार्ग, रेल मार्ग जस्ता गजबका योजना यो वर्ष फेरि पनि चढेका छन्, जसलाई मुलुकको अर्थतन्त्रको वास्तविक धरातलभन्दा बाहिरको पूर्वाधार भनिएको छ र यो कार्यान्वयनमा लगेमा पनि मुलुकको अर्थतन्त्रले धान्न सक्दैन। अर्थविदहरूले चुनौती र चेतावनी दिइराखेका छन्।
राजनीतिक नेतृत्वमा दृढ आत्मविश्वास र इमान्दारिता हुने हो भने यस्ता कार्यक्रम पुरा हुन कठिन छैन। तर विडम्बना, हामी कहाँ नीति तथा कार्यक्रम कार्यान्वयनमा जुट्नुपर्ने संयन्त्रहरू नै प्रभावकारी छैनन्। त्यसैले यस्ता नीति तथा कार्यक्रम निकै कम मात्रै लागू हुने गरेका छन्। सरकारले नीति तथा कार्यक्रम ल्याउनु अघि आम नागरिकसँग यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हुन्छ, जसको सुझावले नीति तथा कार्यक्रमलाई जनपक्षीय बनाउँछ भन्ने विश्वास छ। तर जनताको माग र चाहना प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्ने यस्ता वार्षिक कार्यक्रमबारे स्वयं सांसदहरूले नै धारणा राख्न पाएका छैनन्। त्यसैले पनि यसको कार्यान्वयन चुनौतीपूर्ण छ भनिएको हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदमा पढेर सुनाएको सरकारको नीति तथा कार्यक्रम र यसले सिर्जना गरेको बहस जोडिरहेका छौँ, जसको सरकारले प्रतिरक्षा गरेको छ र विपक्षी दलहरूले मुलुकलाई स्पष्ट दिशाबोध गर्न नसक्ने भत्ता निबन्ध भनेका छन्। यो बिचमा सरकारले पनि न गत वर्ष अघि सारिएका नीति तथा कार्यक्रमको समीक्षा गरेको छ, न नयाँ कार्यक्रमबारे सरकार बाहिर रहेका दलहरूको सामान्य राय सल्लाह नै लिएको छ। यसले नीति तथा कार्यक्रममाथिको आलोचना र असन्तुष्टि बढाइरहेको छ। अहिले पनि पुँजीगत खर्चको गति अत्यन्तै निराशाजनक छ। मुलुक रेमिट्यान्सबाट चलिरहेको छ, निर्यातभन्दा आयात निकै ठुलो छ। यो अवस्था छिर्न सरकारले कृषि उद्यमशीलतामा सर्वसाधारणलाई आकर्षित गर्ने नीति ल्याउनुपर्ने अवस्था छ। तर सरकारले कृषि क्षेत्रमा दिने भनेको सहुलियतबाट समेत किसानहरू वञ्चित छन्। यो अवस्थामा अहिलेको नीति तथा कार्यक्रम कत्तिको यथार्थपरक छ त? उहाँहरू चाहिँ के भने बढाइ चढाइ गर्ने, अब अलिकति अब हरेक कुरालाई बढाइ चढाइ पनि गर्ने, यो गर्छु गर्छु भनेर चाहिँ नि त्यो लक्ष्य हासिल गर्नको लागि हाम्रो क्षमता के हुनुपर्छ, साधन स्रोतको उपयोग कस्तो हुनुपर्छ, प्रशासनिक क्षमता के हुनुपर्छ, त्यसको मतलब नै छैन। अब अहिले तपाईँले भन्नुभयो जस्तो कुरो सही हो, हाम्रो चाहिँ नि अहिले करेन्ट एकाउन्ट डेफिसिट पनि चाहिँ नि अहिले एकदम बढ्न थालेको छ। व्यापार घाटालाई चाहिँ नि हिजो चाहिँ नि अन्य स्रोतले गर्दाखेरि, अब यो उसबाट रेमिट्यान्सबाट आएकोले गर्दाखेरि समग्रमा ब्यालेन्स अफ पेमेन्ट्स व्यापार यो चाहिँ नि सन्तुलन समग्रमा भुक्तानी सन्तुलन चाहिँ नि पोजिटिभ नै हुने गर्थ्यो, अब नेगेटिभ हुन थाल्यो। करेन्ट एकाउन्ट्स मात्र नेगेटिभ होइन, ओभरअल ब्यालेन्स अफ पेमेन्ट पनि चाहिँ नेगेटिभ हुन थालेको छ, होइन सञ्चिति घटिया छ। हाम्रो समयमा 11 महिनाको आयातसम्म धान नसक्ने विदेशी मुद्राको सञ्चिति थियो, अहिले त्यो घटेर चाहिँ नि 7.8 पोइन्टसम्म महिनाकोसम्म चाहिँ नि आयातलाई धान नसक्ने चाहिँ नि भनेको छ। यसरी चाहिँ नि व्यापार घाटा यसरी बढेको छ, भुक्तानी सन्तुलन यसरी बढिराखेको छ, यसलाई नियन्त्रण गर्नको लागि देशको चाहिँ क्षमता कसरी अभिवृद्धि गर्ने, अब यो सौभाग्यवश यसपालिको वृद्धि पनि एउटा कारण के भने कृषि मा वृद्धि भयो, कृषिको उत्पादन वृद्धि भयो, किनभने मौसमले मद्दत गरेको हुनाले गएको सालमा जति उद्योगमा उत्पादन वृद्धि भएको थियो यस त्यति बढेको छैन यसपालि। सेवाको क्षेत्रमा पनि गएको सालमा जति वृद्धि भएको छ यसपालि त्यति वृद्धि भएको छैन, खालि चाहिँ कृषिमा राम्रो चाहिँ नि माने वृद्धि भएको हुनाले चाहिँ नि अहिले 6.6% करिबको आर्थिक वृद्धि दर हुन्छ भनेर अन्दाज गरिएको छ। त्यसकारण यी कुरोहरू सरकारलाई चाहिँ मतलब नै छैन, यो गर्छु र ऊ गर्छु भने अब 2 वर्षमा त के अरे भने अब रेल निर्माण तिब्बतबाट र रक्सौलबाट रेल निर्माण सुरु हुन्छ 2 वर्षभित्रै भने। मैले भर्खरै चाहिँ ऊ हेर्दै थिएँ, अब सिगात्सेबाट केरुङसम्म आउनको लागि नै अर्को सात वर्ष लाग्छ, किनभने सिगात्सेसम्म नै रेल आएको छ, अहिले सिगात्सेबाट केरुङसम्म आउनको लागि 400-500 किलोमिटर छ, 6-7 वर्ष 2025 ठिक समयमा भयो भने 2025 आउँछ भन्छ। अनि चाहिँ केरुङ आइसकेपछि अनि बल्ल चाहिँ नि अनि रसुवा घडी र यहाँ आउने कुरो हुन्छ, काठमाडौँबाट रेल सुरु हुने त हुँदैन। यसले गर्दाखेरि के भने चाहिँ नि अब त्यहाँमाथि यसको वित्तीय व्यवस्था कसरी हुने हो,
होइन, ऋणबाट आउने हो कि अनुदानबाट आउने हो कि ऋणबाट लिने हो भने हाम्रो चाहिँ त्यसलाई तिर्न सक्ने क्षमता यसबाट हुन्छ कि हुँदैन, यी सबै वित्तीय पक्ष प्राविधिक पक्षहरू चाहिँ नि अध्ययन गर्नको लागि मात्रै 35 अरबको चाहिँ नि चाहिँ चाहिन्छ अरे, त्यसको फिजिबिलिटी डिटेल फिजिबिलिटी टेक्निकल स्टडीहरू गर्नको लागि। अब त्यो कहाँ छ निर्माण नै अब 2 वर्षदेखि सुरु हुन्छ भनेर उहाँहरू चाहिँ नि भन्दै हुनुहुन्छ। होइन, कुरो त ठिक हो, बढाउनु पर्छ, ती सब हामीले भनिराखेका छौँ बढाउनको लागि। आगामी वर्ष किन यसपालि नै उहाँहरूले बढाउन सक्नु भएको छैन, आगामी वर्ष किन चाहिँ नि किन धक्कु लागिरहने, क्षमता कसरी बढ्दैछ त्यो थाहा छैन। हामी कडाई गर्छौँ र यो गर्छौँ मात्रै भनेर त भएन नि, अहिले जस्तो मेलाम्ची रोकिएर बसिया छ, त्यस्तै अप्पर तामाकोसीमा पनि हुनसक्ने भएको छैन, सिक्ता इरिगेसन रोकिएर बसिया छ, यस्ता कतिपय आयोजनाहरू अहिले पनि रोकिएर बसिया छन्। काठमाडौँमा खाल्डा खुल्डी देखिहाल्नु भएको छ जताततै, यी साँघुसम्म जाने बाटोको हालत देख्नुहोस्, थानकोटसम्म जाने बाटोको हालत देख्नुहोस्। एउटा न्यूनतम सुधारसम्म सरकारले गर्न सकेको छैन भने अब हवाई जहाजलाई इमर्जेन्सी अवतरण गर्न सक्ने चाहिँ किसिमले चाहिँ सडक बनाउँछु भनेर चाहिँ ठिक छ, लक्ष्य राख्ने ठिकै हो, त्यो 15-20-25 वर्ष लाग्ला त्यसको लागि, आफ्नो ठाउँमा छ होइन, तर यो त 1 वर्षभित्रको नीति कार्यक्रम हो नि त, 1 वर्ष आगामी वर्षको। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम आगामी बजेटको प्रारम्भिक खाका पनि हो, जसप्रति निजी क्षेत्र अहिलेसम्म प्रोत्साहित हुने अवस्था छैन। अर्थविदहरू भन्छन् नीति तथा कार्यक्रमले समृद्धिको स्पष्ट दिशा समात्न सकेको छैन, जनतालाई आश्वस्त पार्ने भन्दा बढी जनताको आँखामा छारो हाल्ने मनोदशाबाट सरकार बाहिर निस्कन नसक्दाको परिणाम समेत हो। त्यसैले हरेक वर्ष लोकप्रिय नीति तथा कार्यक्रम कार्यान्वयन हुनै नसकिने बजेट व्यवस्थापनका चुनौती र मुलुकको अर्थतन्त्रको वास्तविक धरातल कहिल्यै प्रतिबिम्बित हुँदैन। सस्तो लोकप्रियताका नाममा अनुत्पादक क्षेत्रमा बढिरहेको खर्चको सीमा वर्षेनी बढिराखेको छ। सरकारलाई गलत बाटोमा जान नदिने र सकारात्मक खबरदारी गर्नुपर्ने प्रतिपक्ष दलको आवाज सरकारले सुन्नै छाडेको छ। स्वयं सत्तासीन दलका सांसदहरू शीर्ष तहको निर्देशन अनुसार मुखमा बुझो लगाएर टुलुटुलु हेरेर बसेका छन्। यो अवस्थामा सरकार एक्लैले के समृद्ध मुलुक बनाउला त? यो प्रश्न गम्भीर हो। अवस्था करेन्ट न्यूजको आजको समय सकियो, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।